नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। सुख हुँदा त जनताले जसोतसो जीविकोपार्जन गरेकै छन्। बजार महँगो हुँदा पनि नियन्त्रण गर्न नसकेको सरकारलाई मतलब नै नगरी साँझ र बिहानको छाक टारेकै छन्। तर दुःखमा पर्दा त राज्यले सहयोग गर्ला नि भन्ने आशमा रहेका जनतालाई सरकारले बचाउन सकेन। बरु सिंहदरबारमा बस्नेहरूले बाढीमा हेलिएको र पहिरोले पुरिएको मात्रै देख्यो। पूर्व सूचना हुँदाहुँदै पनि आफ्ना नागरिक बचाउन कुनै काम गरेन। कोही जिउँदै बगायो, कोही मरेर थिचेको, यहाँ अझै निकाल्न सकेको छैन। त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ताकडाहरू सबै गर्दाखेरि 20-25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। पैसा त्यति धेरै त थिएन, होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ। त्यति 2-4 हजारलाई पासमा भएको, पासमा बुढीको जति गाना लगाएको त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि, हाम्रो जातीय सुनारको त्यो 4 आने 8 आने गानी त्यो सबै, त्यो झम्के फुली सबै, त्यो सबै खाइदियो भनौँ न, बगाइदियो। कोही डुबायो होला, अब कहिले निकाल्ने, त्यो निकाल्नु पनि निकाले पनि काम छैन। अब त्यो भेट्नु पर्यो नि, भेटेपछि त्यही हो। छैन कोही पनि यहाँ रिपोर्टिङ, यहाँ रिपोर्टिङमा कोही पनि आएको छैन सरकारको तर्फबाट, न वडाबाट आएको छ, न सरकारको तर्फबाट आएको छ, यहाँ कोही पनि रिपोर्टिङमा आएको छैन। यो महानगरपालिकाभित्र पर्छ, यो 14 नम्बर वडामा पर्छ। एउटा यो एउटा मेरो हो, अनि त्यो ऊ तिनीहरू हो, अनि यो अगाडिपट्टि थियो, 3 मात्रै थियो यहाँनिर चाहिँ। अनि यहाँनिरको चाहिँ भाइहरू यहाँ 4-5 वटा हो कि 6 घर थियो। यहाँनिर चाहिँ उठेर चैता महिनाहरू बुङ्गुर पाल्न नदिएको रे, उनीहरू चाहिँ सरेको थियो कि, उनीहरू चाहिँ यहाँ बुङ्गुर पाल्ने टोलीहरू थिए, उनीहरू चाहिँ सरेको थियो। मेरो हाँस र कुखुरा मात्रै हो, म बुङ्गुर पाल्दिनँ थिएँ, हाँस र कुखुरा भएकोले। बाढी 1 बजे आएको हो, मेरो यो एरियामा बसेको, हामी 1 बजे नै रातको, रातको 1 बजे, अनि त्यसपछि हामी चाहिँ भागेर यो माथितिर बस्यौँ रातभरि जाग्राम नै। अहिलेको लागि चाहिँ हामी आफन्तमा बाँडफाँड गरेर बसिरहेको छौँ। बच्चाहरूको तल उसको मामाको घरमा, हामी चाहिँ 2 बुढाबुढी चाहिँ माथि बहिनीको घरमा बसिरहेको छौँ। अब नेपाल सरकारको नि अहिले नै उयो मगन्दै छ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीले त राह दिनु पर्यो, होइन, बास स्थान गर्नु पर्यो। राष्ट्रिय खेलाडी त होइन, राष्ट्रिय फुटबल फुटबल रेफ्रेसी हो। म त हेर्नुहोस् है, ऊ त्यो माथि घरमा, ऊ त्यो माथि घरमा हामी, होइन, मेरो छोरा पनि छ, एकजना, हामी तिनजना छौँ, होइन, माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो, होइन, त्यहाँ गएर बसेका छौँ, ल, नबिजेको सामान त्यहाँ राख्यौँ, अनि त्यहीँ गएर बसिरहेका छौँ। छैन छैन, यहाँ बस्नु छैन, अवस्था छैन यहाँभित्र त, यहाँभित्र घरभित्र त तपाईँको, होइन, यो अहिले नि मान्छेहरू हिलो मिर्काएर भाँडा मारिरहेका छन्, होइन, सबै भिजिया छ भने तपाईँ पानीले मात्रै भिजिया होइन, लेदो क्या, लेदो लेदो गरे, यो त खाल्टो, यो त तपाईँको खाल्टो थियो, होइन, यो अहिले त सबै फुट्थ्यो क्या, खाल्टो थियो यो, है, अहिले पा बाढी ल्याएर सट्टै फुट्थ्यो यहाँ, अब 3 फिट गएर थियो, अब सबै टाल्थ्यो क्या, अब कसलाई चाहिँ के भन्ने त अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो क्या, हाम्रो घरमा हिलो सिलो सोरेर, होइन, हाम्रो सामान सामान पखालेर हामी घरभित्र बस्न पाएको हुन्थ्यो, अब त्यो गरिदिने मान्छे कोही छैन। अरू झुक्न पाएँ, अरू झुक्न पाएँ, साथीसँग बसेको, बसेको पनि पाएको छैन, पठाउनु पनि पाएको छैन, त्यसको साथीसँग बसेको व्यवस्था यही हो कि हामीले यहाँ यहाँ बसेको थियो, त्यो मर्मत गरिदिनु पाए हुन्थ्यो, अरे यहीँ बस्दै हाम्रो केही पाएकै छैन, पसल लगाइलाएको निस्केको छैन, पैसा धेरै उधार पस्या छ, धेरै छोड गयो नि पैसा पनि डुब्छ त्यसैले। मौसम पूर्वानुमान महाशाखाले बिहिबारदेखि आइतबारसम्म भारी वर्षा हुने पूर्व सूचना पटक पटक जारी गर्यो। 56 जिल्लालाई रेड जोनमा राखेर सतर्कता अपनाउन आग्रह पनि गरिरहेको थियो।
काठमाडौँ उपत्यकामा पनि भारी वर्षा हुने र खोला तथा नदीको बहाव उच्च रहने बुलेटिन मार्फत जानकारी गराइएको थियो। तर सरकारले त्यसको कुनै वास्तै गरेन। जब बाढी र पहिरोबाट मानिसहरू प्रभावित भए तब चनाखो भए पनि न उद्धारको संयन्त्र थियो न त जनता जोगाउने उद्धारका लागि बन्दोबस्तीको सामान नै सुरक्षा निकायसँग थियो, जसका कारण जनताले बाढीको भेलका बीचबाट बचाऊ बचाऊ भन्दा पनि उद्धार गर्न सकेन। कतै बाढी त कतै पहिरोमा परी सयौँ नागरिकले ज्यान गुमाउँदा राज्य सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा थिए। नेपालमा भएका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह हुन् या गृहमन्त्री रमेश लेखकले प्रभावकारी काम गर्न नसकेको प्रष्टै देखियो। बरु गृहमन्त्री रमेश लेखकले भिजिबिलिटीका कारण हेलिकप्टर उडाउन नसकेको प्रतिक्रिया दिएर उम्किन खोजेको देखिन्छ। अहिलेको अविरल वर्षाको बारेमा जल तथा मौसम विज्ञान विभागबाट आसन 10 गतेदेखि 13 गतेसम्म मुलुकमा भारी वर्षा हुने मनसुनी वर्षा हुने पूर्वानुमान गरिएको थियो र 2081 साल असोज 9 गतेका दिनमा जुन मौसम विज्ञान विभागबाट जल तथा मौसम विज्ञान विभागबाट पूर्वानुमान गरिएको थियो त्यसै अनुसार मनसुनजन्य विपदको पूर्व तयारीका लागि र प्रतिकार्यको कार्य गर्नका लागि मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठक बसी हिमाल क्षेत्रमा जाने पदयात्रीहरूका लागि कृषि क्षेत्रका लागि र विभिन्न जिल्लाहरूमा रात्रिकालीन बस नचलाउने निर्णय गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले निर्देश गरेको अवस्था पनि थियो र त्यसरी नै सर्वसाधारण सबै आदरणीय नागरिकहरूलाई सतर्क रहन अत्यन्त जरुरी अवस्थामा मात्र यात्रा गर्न भनेर पनि समाचारहरू सम्प्रेषण गरिएको अवस्था थियो यो पूर्व तयारीका रूपमा। र यसका साथसाथै अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकारका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो। त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो र पूर्व तयारीमा मूलत सूचनाको सम्प्रेषण गर्ने काम र विपद आयो भने त्यसका लागि चाहिँ त प्रतिकार्य गर्ने खोज तलास गर्ने राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो। त्यसपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 2081 साल असोज 10 गतेको बेहोराको अत्यन्त जरुरी एडभाइजरी जारी गर्ने काम भयो। उक्त एडभाइजरीहरू भाइबरबाट 55,000 व्यक्तिमा र व्हाट्सएपबाट जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहका सबै जनप्रतिनिधिहरूसम्म विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालबाट पूर्व चेतावनी र पूर्व जानकारीका रूपमा प्रेषित गर्ने कामहरू पनि भएको छ स्थानीय तहमा पनि र त्यसका सँगसँगै चाहिँ त भाइबरबाट व्हाट्सएपबाट र विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रेषित भएको अवस्था हो र यसमा म सञ्चार माध्यमहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो विषयलाई राम्रैसँग सञ्चार माध्यमहरूले पनि प्रेषित गरेको अवस्था थियो। जल तथा मौसम विज्ञान विभागले निरन्तर सतर्कता लागि सन्देश प्रवाह गरिराखेका थियो। त्यसरी नै यो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र विपद को चाहिँ त विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेतले उपत्यकाका नदीहरूमा जल सतहले खतराको स्तर पार गरेकोले जल पुल पुलेसा तथा वरिपरिका सडकमा नजान र तटीय क्षेत्रमा रहेका बासिन्दालाई सतर्कता अप्नाउन 11 गतेका दिनमा पनि जिल्ला प्रशासन कार्यालयहरू त्यो मार्फत जानकारी गराउने काम भएको स्थिति हो। अब हामीले चाहिँ त यसरी सूचनाहरू सम्प्रेषण गऱ्यौँ, पूर्व तयारीका लागि सम्बन्धित निकायहरूलाई सतर्क रहनका लागि आग्रह गऱ्यौँ, निर्देशन गऱ्यौँ, निर्णयहरू गऱ्यौँ
यी सबै कुराहरू भएकै अवस्था हो र अब आश्विन 10 गतेदेखि जुन अविरल वर्षा भयो यसका कारणले जल सतहहरू नदीहरूको जल सतहमा एकदमै पानी अत्यधिक मात्रामा बढी भयो र मैले विज्ञहरूबाट पाएको जानकारी अनुसार झन्डै 50 वर्षभन्दा बढी समय यताको सबैभन्दा ज्यादा वर्षाको स्थिति हो भन्ने कुरा जानकारी पाइएको छ। कसैले 54 वर्ष भन्छ, कसैले 50 भन्दा बढी भन्छ, जति भए पनि जे होस् अत्यन्त ज्यादा चाहिँ त एक खालको क्लाउड ब्रस्ट, खास गरेर यो बागमती प्रदेशमा र राजधानीमा एकदमै क्लाउड ब्रस्ट भएको स्थितिले चाहिँ त वर्षा भयो र त्यसले जल सतहहरू चाहिँ त अत्यधिक ज्यादा मात्रामा बढेको स्थिति भयो र देशभरि नै चाहिँ त यसको ठुलो प्रभाव परेको छ। देशका चाहिँ त विभिन्न जिल्लाहरूमा अत्यन्त ज्यादा प्रभाव परेर ठाउँ ठाउँमा चाहिँ त बाढीको समस्या, ठाउँ ठाउँमा चाहिँ त पहिरोको समस्या, कतिपय ठाउँमा डुबानको पनि छ। खास गरेर बाढी र पहिरोको ठुलो समस्या चाहिँ त सिर्जना भयो, जसले अहिलेसम्म चाहिँ त के भने अविरल वर्षाका कारण बाढी पहिरोबाट हालसम्म 218 जनाको मृत्यु भएको हामीसँग जानकारी प्राप्त भएको छ। 218 जनाको 143 जना घाइते भएको अवस्था छ, 27 जना बेपत्ता भएको अवस्था छ भने 4,222 जनाको सुरक्षित उद्धार गरिएको छ। प्रधानमन्त्री ओली देश बाहिर रहे पनि कार्यभार सम्हालेका सिंहले समस्यामा परेका नागरिकलाई लक्षित गरी कुनै कार्यक्रम ल्याउन सकेनन्। सिंहदरबारमा मन्त्रालय पिच्छे छलफल गर्ने र एउटै निर्देशन र गलफत्ती बाहेक केही पनि भएन। राष्ट्रसङ्घको महासभाबाट भाग लिएर फर्किएका प्रधानमन्त्री ओलीले उद्धार राहतमा काम गर्न ढिलाइ भयो भन्दै आत्मआलोचना गर्नुपर्नेमा उल्टै यहाँ पहिरो जान्छ, त्यहाँ पहिरो जान्छ र आउँछ भनेर कसले भन्यो भन्दै प्रतिप्रश्न गरे। पीडामा रहेका नागरिकलाई मलम लगाउनुपर्ने कुरा गर्नुपर्ने प्रधानमन्त्री ओलीले भैँसी दुहुन नगएको जस्ता गैर जिम्मेवार टिप्पणी गर्नु पक्कै पनि शोभनीय होइन। तर अमेरिकाबाट आउँदा नै कडा बोलेका ओलीको बोली नै मङ्गलबार नरम भइदिएको छ। उनी भन्दैछन्, हामीले सोचे भन्दा बाढी र पहिरो फरक तरिकाले आइदियो। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ र सच्याउनुपर्छ त्यस्ता कुराहरूलाई। कमी कमजोरी हुन दिनु हुँदैन, सच्याउनुपर्छ। हामीसँग भएको, राज्यसँग भएको, समाजसँग भएको, यो खालि राज्यको मात्रै विषय पनि होइन। किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणका लागि, रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिले, व्यवसायीहरूले पनि कोषमा सहयोग पुर्याउनु हुने थिएन। यो सरकारको मात्रै विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको हुन पनि सक्छ, तर जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? यो केही ठाउँमा यता प्राथमिकता बन्यो, त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ, फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पऱ्यो होला, उद्धारकर्मीहरूलाई पऱ्यो होला, प्रशासनलाई पऱ्यो होला, र यो अचानक आइपऱ्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता, यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्ने अन्य अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो। विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। भूकम्प जाँदा,
हाम्रो पूर्व तयारी नभएको होइन, तर हामीले भूकम्पका बेला पूर्व तयारीले नरोक्न सक्ने कुरा हुन्थ्यो न केही हुन्थ्यो। पछि हामीले रेस्क्यु सकेसम्म तीव्रताका साथ सकेसम्म छिटो गऱ्यौँ, राहत पुर्याउने काम छिटो गऱ्यौँ, सकेसम्म धेरै मानिसलाई बचाउन खोज्यौँ। त्यसै गरेर कोभिड हामीले सोचेको भन्दा अलिक डरलाग्दै स्केलमा आयो, त्यो पनि हामीले कोसिस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र त्यसबाट पनि हामीले पार पायौँ। भुइँचालो जाँदाखेरि 9,00,000 घरहरू भत्किएका थिए, त्योभन्दा बढी संरचनाहरू, सरकारी संरचनाहरू आदि इत्यादि पुरातात्विक महत्त्वका ऐतिहासिक यी सबै संरचनाहरू पनि ध्वस्त भएका थिए। त्यति बेला पनि वास्तवमा नेपाली समाजको रिजिलियन्स चाहिँ असाधारण छ भन्ने कुरा हामी देख्छौँ र हामी फेरि यसबाट रिकभर गरेर अहिलेको स्थितिबाट पनि कोभिड हामीले पार लगायौँ, यसबाट पनि हामी माथि उठ्छौँ। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन, त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो। यसमा कतिपय ठाउँमा हाम्रा संरचनाहरूको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो अघि च्यासलमा एमाले पार्टी अफिसको कुरा गर्नुभयो, त्यसको छेउको पुल त्यो पानी नै बग्न नपाउने गरिएको त्यसको डिजाइन छ, त्यसले गर्दाखेरि पनि झन् बढी समस्या, त्यहाँ त त्यो पुलले नै पानी छेकेर नै समस्या बनाउँछ। त्यसकारण कहिले कहिले हाम्रा त्यस्ता संरचनागत त्रुटिहरू भएका छन्, त्यस्ता कुराहरूले पनि सङ्कटलाई बढी थपेको होला। केही केही ठाउँमा अलिकति 2-4 वर्षको मात्रै होइन, अलिक लामो समयको अनुभवलाई लिएर आवास बस्ने, बस्ती बस्ने अथवा त्यस्ता संरचनाहरू निर्माण गर्ने कुरा गर्दाखेरि अलिक लामो समयको अध्ययनबाट अधिकतम सम्भावना के हुन्छ, अधिकतम जोखिम के हुन्छ, त्यसबाट बस्ने गरीका सम्भावना त्यस्ता खालका गर्नुपर्ने हुन्छ। राजमार्गहरूको बारेमा के मृत्यु मार्ग कि के भन्नुभयो एकजना साथीले, राजमार्गहरू निर्माण गर्नै पर्थ्यो, निर्माण भएका छन्। कतिपय ठाउँमा ठेकेदारहरूले कमी गर्नुभएको होला, ढिलासुस्ती गर्नुभएको होला, यो आज आएर बाढी गएका बेला अचानक ढिलासुस्ती भएको पनि होइन, अचानक निर्माण कार्य ढिला हुन गएको पनि होइन, यो अगाडिदेखि नै निर्माण कार्यमा ढिलासुस्ती भएको छ, कतिपय निर्माणहरू त्रुटिपूर्ण भएका छन्, ती कुरा म स्वीकार्छु। र हामीले यसपल्टको अनुभवबाट पनि यो दुःख त हामीले बिहोर्नै पर्यो, यस दुःखबाट उम्किएपछि पनि फेरि यस परिस्थितिलाई बिर्सिने होइन, यस परिस्थितिका कारणहरूलाई बिर्सिने होइन र कहाँनेरि कमी छ त्यसलाई बिर्सिने होइन, त्यसलाई पुरा गरेर अगाडि जानुपर्छ भन्ने म ठान्छु। कसै गर्दा पनि नहुने होइन, बेली ब्रिजहरू राख्छौँ तुरुन्तै आवागमन खुलाउँछौँ नभन्ने हो भने आवागमन चाहिँ खुलाउनु पर्दैन, 2-4 दिन यसो रात दिएर सिद्धियो सरकारको काम भन्ने कुरा त आउँछ। बेली ब्रिज राहत पनि दिन्छौँ, पुननिर्माण पनि गर्छौँ, किसानहरूलाई किसानको क्षतिको तत्काल मूल्याङ्कनका टोलीहरू पठाएर मूल्याङ्कन गरेर त्यसअनुसारको क्षति अनुसारको क्षतिपूर्ति पनि दिन्छौँ। जसको इन्सुरेन्स भएको छैन त्यस्ता भवनहरू, घरहरू, आवासहरू निर्माणका लागि सहयोग गर्छौँ, यी सबै काम पनि गर्छौँ, तत्काल रेस्क्युका कामहरू गर्छौँ। हामीले रोसीमा बसहरू पठाएका छौँ, मान्छेहरू ल्याएको छ, अब आपत पर्ने बित्तिकै पाहाडतिर साथीहरू जानुभयो, कतिपय मान्छेहरू जानुभयो, आत्तिएका बेला तालिया बेला धेरै कुरा हुनसक्छ, अब त्यस्तो बेलामा आत्तिएर पाहाडतिर चढ्नु पनि भयो होला, कति त्यहाँ स्थानीय जनताले कति सहयोग पुर्याउनु भयो भएन, निकायहरूले कति पुर्याउनु भयो भएन, मान्छे कहाँ पुग्यो, कहाँलाई सहयोग चाहियो भन्ने कुरा थाहा भएन, हामीले सबै प्रदेश तह र स्थानीय तहहरूलाई परेका बेला सतर्क रहनुहोस् र पीडितहरूलाई आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भन्ने निर्देशन पनि गरेका छौँ। त्यसकारण यसमा निर्देशनमा कमी रहेको अथवा त्यस्तो पनि होइन, तर कहिले कहिले यस्तो छिटफुट जति गर्दा गर्दै पनि फेरि यस्ता छिटफुट कुराहरू भइरहेका हुन्छन्, त्यसकारण
तत्कालको सङ्कट पनि टार्ने, बेली ब्रिज पनि बनाउने, बेली ब्रिज बनाएर छोडिदिने त त्यति भए पुग्छ, होइन पक्की पुल पनि बनाउने, अब चाहिँ नभत्किने गरिका बनाउने, यो इमिडिएट सर्ट टर्म अलिक लङ टर्म सबै प्रकारका योजनाका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। दैवी प्रकोपबाट नागरिक बचाउन राज्य नै असफल हुँदा समेत आफ्नो कमजोरी छोप्न मात्रै राज्यका निकायहरू लागिरहेका छन्। अर्कोतर्फ राज्यका निकायले दिएका कुनै पनि निर्देशन पालना हुँदैनन्। रात्रिकालीन बस नचलाउन दिएको निर्देशन पालना नहुँदा झ्याप्ले खोलामा नागरिकले ज्यान गुमाए। बस पुरिएको दुई दिनपछि मात्रै थाहा भयो। विद्यालय तीन दिनसम्म बन्द गर्न निर्णय पनि कागजमै सीमित भयो। दुःख पीडामा रहेका जनताले अझै अभिभावकत्व खोजिरहेका छन्। तर पनि प्रधानमन्त्री मन्त्रीहरू सिंहदरबारमै कोठे बैठक र भाषण गर्नमै समय खर्चिरहेका छन्। सरकारले नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नभनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ र नेपालका सबै राजनीतिक दलहरू योभन्दा पहिला भूकम्प कोभिड यो सबै बेलामा एक ठाउँ आएर पटक पटक उदाहरण प्रस्तुत पनि गरेका छौँ। तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ, मलाई लाग्छ आज हामीले पनि कतिपय सन्दर्भहरूमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गरेर दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कारण भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईवटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रिबस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रिबस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखोकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन् तर विषयहरूको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त यो सिडो साहबले नगरेको हो, सिडो साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्री फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वस्तता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारलाई जिम्मा लाउनुपर्छ। हाम्रो कति हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ, राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन् अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू यसलाई दुईवटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्। यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाऊ। मेरो अब दुईवटा कुरा मात्र छ, यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो। यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन जस्तो पर्यटन मन्त्रालय छ हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै हवाई इन्धनको भाडा र घटाइएको कुरा
क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा घटाउन अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनुपर्ने कुराहरू होला, यातायातको सन्दर्भमा पनि होला, यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीहरू भनेको कुरा ठिक मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पऱ्यो, बसेर गएर टुङ्गो लाउनु पऱ्यो र आम नागरिकले थाहा पाउनु पऱ्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालोबजारी हुँदैन थाहा पाउनु पऱ्यो। एरोप्लेनको सन्दर्भमा यत्रो मानिसहरूले भनिराख्नु भएको छ हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त। या पर्यटन मन्त्री बस्नुभयो, यातायातको के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सको मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यो यो गर्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो मान्य सभापति सकिहाले है, मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेछु मान्य गरेँ भने क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है, सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो। भने मेरो म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ। जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ, जाजरकोट कसैलाई याद छ कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्, यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यो भनेदेखि पनि नयाँ आयो, मैले कसैलाई हामी सबै त्यही हो, किनभने विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकलाई पैसा दिने लगायत कुराहरू चाहिँ म यहाँ सजिलोहरू पनि हुनुहुन्छ यसलाई सजिलो बनाइदिनु हेर्नुहोस्, यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी। हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकले अविश्वास गर्ने, दुःख पाए बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हामी नगरौँ, यसमा अलिकति सजिलो बनाऊ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ, म सबै राज्य व्यवस्था समितिको मान्य सभापतिलाई अलिक शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थागत क्षमता, गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार यतिबाट सुरु गर्ने हो कि भएको सोच स्थापन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकार केही छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीजी। पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधन अब अभाव बन्ने भन्ने अभिव्यक्ति आएको थियो, स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन, त्यस्तो अवस्थामा ब्याट्री सिन्थेसिस जस्तो नमुनो मान्दैछु, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भनेर कुरा हामीले सुनेका छौँ, नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ, यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन, म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँ सोध्न चाहन्छु काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूको जानकारी छ, रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो मौसमको कारणले, त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छैन होला? म तपाईँलाई बताउँछु त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिमुलेसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1,000 मिटर चाहिँ नि भिजिबिलिटी आवश्यक पर्ने भनेको छ, एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 बढी चाहिँ भिजिबिलिटी 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ, यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र भूमिबजेको भिजिबिलिटी 2,000 मिटर र त्यसपछि 950 भिजिबिलिटी 3,000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेको छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा
आएको छ म यहाँहरूले यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनताले जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र चार चार घन्टासम्म मान्छेले गुहारमा आएको छ लौन बचाउ बचाउ भनेको छ मान्छे बचेको छैन मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला म त्यो एरोनोटिकल सेक्टरको मान्छे केही पनि होइन यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैन भनेपछि कसरी भिजिबिलिटी कुरा आयो कहाँबाट आएको जानकारी हो यो यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला उहाँले थाहा भएको कुरा होइन पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा जब मौसमको फोरकास्ट हुन्छ मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ बाढीले कहाँ असर पार्छ पहिरो कसरी जान्छ डाटा छैन यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन स्वीकारोक्ति गर्नुपर्छ हामीले गर्न सकेनौँ हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले कहाँ हुन्छ मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन् हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन कुन कुन स्रोत साधन भएन त प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने तर ध्यान आकर्षण त हुनु पऱ्यो नि देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ एनडिआरआ आरआरएमएको चिफ विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो अतिखेर कहाँ हुनु पर्थ्यो कुन बेलामा हुनु पर्थ्यो कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो बिहान 4 बजे कतिसम्म मैले फोन गरेँ म यहाँ भन्न चाहन्न कसको फोन उठ्यो जनताले कहाँ कल गर्ने 11-49 को बारेमा जानकारी छ कसैलाई केही पनि जानकारी छैन त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नु भयो के भयो त्यसले त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यो त्यस्तो बैठक बस्नुभयो कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ सबै बताएको छ कुन कुन ठाउँमा भनेर भनेको छ सबै चिज भएको छ जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ यस्तो भएन इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ भिभिआइडीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ एकातिर सुरक्षा संवेदन यो चाहिँ आपतकाल परेको छ संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ 3 दिन त राष्ट्रिय शोक भन्यो नि त हामीले मतलब केही आपत परेको हो भन्ने थाहा रहेछ नि त जब आपत परेर बाटो सबै बन्द छन् लाइफ लाइन मान्छेको बन्द भएको छ जाने ठाउँमा मान्छे जान पाएका छैनन् एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ हिजो कति बजीसम्म फ्लाइट उड्यो यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन यो कुरा के प्रतिपक्षले बोल्ने कुरा हो कि सत्तापक्षले बोल्नु परेको र उदय ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ मैले भएको जानकारी गराएको छु गरेको होइन अहिले अरूको बारेमा होइन गरेको होइन मैले तपाईँको सम्मान स्वरूप भने किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस् धन्यवाद मैले सम्मानपूर्वक भनेको सहायता मागेको धन्यवाद म आफ्नो कुरा भन्छु मैले सम्मानपूर्वक भनेको खैर त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन सरकार त के तयारीमा थियो मलाई थाहा छ नि त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन् र मैले किनभने तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू मैले आम नागरिकको आक्रोशको प्रतिलाई मैले यो प्रतिबिम्बित गरेको मात्र हो त्यसको प्रतिनिधित्व गरेको मात्र हो मेरो केही भएको होइन तर जनताको धेरै चिज भयो धेरै चिज जोगाउन सकिन्थ्यो यही हुनुहुन्छ मान्यज्यू त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर घातक छ दुई तिहाईको सरकार घातक छ एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी नत्र यस्तै हुन्छ शान्त हुन्छ केही पनि नभए जस्तो हुन्छ मेरो आफ्नो कुरा राख्नु छ मेरो आफ्नो मेरो भने यही त्यसको इफेक्टहरू यो सबै त्यसको इफेक्ट हो महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको घातक हो देशका लागि। यति बेला जनताले कोठे बैठक खोजेका होइनन्, अभिभावकको रूपमा सरकारको राहत र ओत लाग्ने ठाउँ खोजेका हुन्। तर सरकार भने अझै गफमै समय काटिरहेको छ। विशेष गरी रक्षा मन्त्रालय नेपाली सेनाले
हेलिकप्टर उधार गर्ने काम हो, अरू पनि काम हुन्, तर हेलिकप्टरको पहुँच हेलिकप्टर भएको संस्था जो नेपाली सेना हेलिकप्टरले सायद मलाई लाग्छ हाम्रा 13-14 वर्षको फुटबल खेलाडी सिक्दै गरेका जो चाहिँ मकवानपुरको सिस्नेरीमा हेलिकप्टर यदि तुरुन्त नगइदिएको भए त्यहाँ ठाउँ पहिचान नभएको भए त्यो 32 पनि फर्किने अवस्था बन्दैन्थ्यो होला। 6 मृत्यु त्यहीँ भयो, हाम्रो भविष्यका कर्णधार भाइ बहिनीहरूको दुःखद कुरा हो। अब कतिपय ठाउँमा के समस्या आयो भनेदेखि अहिले विशेष गरी देशभरिको अप्ठ्याराहरू परेको मध्येमा सबैतिर अप्ठ्यारो छ, अझ सबभन्दा अप्ठ्यारो चाहिँ यो जहाँ चाहिँ सुनकोशी र यो रोसी खोला जहाँ गहिरो छ, बादल छ, त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने, फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको, यसले गर्दाखेरि जहाँ स्थानीय तहको जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष सदस्यहरू र प्रहरी पुगेका ठाउँमा एकदम सजिलो भएको छ, लोकेसन ठ्याक्कै, हेलिकप्टर कहाँ आउने, कतिजना मान्छे छ, कुन खालको वृद्धा छन्, बिरामी छन्, के छन्, घाइते छन्, ती कुराहरू चाहिँ हामीले स्थानीय तहहरू साँच्चै महसुस, मलाई अहिले एकदम धेरै महसुस भएको छ कि स्थानीय वडा अध्यक्षहरू, स्थानीय गाउँपालिका, स्थानीय नगरपालिकाहरूको वास्तवमा ठुलो भूमिका हुँदो रहेछ, र प्रहरी साथीहरू पुगेर जहाँ प्रहरी साथीहरू नपुग्दासम्म कुन लोकेसनमा छु, कुन गाउँपालिकाको कुन वडामा छु, कुन टोलमा छु भन्नेसम्म त्यहाँको मान्छेहरूले, त्यहाँ विपदमा परेका मान्छेहरूले पहिचान नगर्न नसक्दा पनि कतिपयको ज्यान गएका छन्। तर पनि ज्यानलाई जोखिममा राखेर हाम्रा प्रहरीहरू, हाम्रा सेनाहरू सबै परिचालित भएर हेलिकप्टरले वास्तवमा धेरै हिज मात्रै 350 लगभग हेलिकप्टरले 300 उद्धार गरेको छ। अस्तिको दिन धेरै मौसम प्रतिकूलताको कारणले पनि सकेन, र हामीले प्रयास प्रयत्नहरू कतिपयलाई थाहा नहुँदाखेरि प्रहरीसँग सम्पर्क गर्नुपर्छ भन्ने थाहा नहुँदाखेरि समस्या भएको छ, मृतकहरूको ज्यान गएको छ। आगामी दिनहरूमा हामीले त्यो चेतना जगाउनु जरुरी छ, र हामीले र अन्तमा जो चाहिँ यो विपत्तिको बेला पत्रकार साथीहरूको पनि सहयोग भएको छ, सबै सबैको साथ सहयोग भइरहेको छ, आज पनि आवश्यक छ, अब पनि उदार राहत दिने कार्यहरू अझै बाँकी छन्, अझै मौसम सकिएको मौसम बर्सात सकिएको स्थिति छैन, अझै पनि सचेततापूर्वक हामी लाग्नुपर्ने छ। यसका लागि सबैलाई अनुरोध गर्दै म सरकारको तर्फबाट धन्यवाद सबैलाई। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गत असोज 11-12 गतेको भारी वर्षापछि बाढी पहिरो र डुबानका कारण विभिन्न राजमार्गहरूमा अलपत्र परेका यात्रुहरूलाई तुरन्त उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै प्रकारका तयारी गर्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिले राहत र पुनर्स्थापनाका काम तदारुकताका साथ अगाडि बढाउन सरकारलाई निर्देशन दिएको हो। आज यो समितिपछि हामीले एउटा निर्णय गरेका छौँ, राज्य व्यवस्था तथा सुशासनको बैठक नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापनाका काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ, पहिलो कुरा। दोस्रो, हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्म सम्हार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न,
खाद्यान्न तरकारी फलफूल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूलाई राहतको छिटो भन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ। त्यो शब्द राखौँला। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने। अर्कोतर्फ विपदजन्य अवस्थामा सधैँ अन्तर निकाय समन्वयको अभाव देखिन्छ। सरकारका योजनाहरू विज्ञानले प्रतिपादन गरेको तथ्यमा आधारित हुन नसक्दा विकासले विनाश निम्त्याइरहेका थुप्रै उदाहरण छन्। विश्वविद्यालय तहमा भएका अध्ययन प्रतिवेदन तथा सरकारवाला सरकारी निकायका सुझावहरूलाई पनि समयमै सम्बोधन गर्न नसकेका कारण पनि विपदजन्य घटनाबाट हुने जोखिम न्यूनीकरण गर्न नसकेको देखिन्छ। तर राज्यका निकायले एकले अर्कोलाई समस्या देखाउँदै पन्छिने बाटो निरन्तर रूपमा चलिरहेको छ, त्यो नै दुर्भाग्य हो। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।